यो फार्ममा चाहिँ तपाईँको करिबन 180 लिटरसम्म दुध निकालेको हो म्याक्सिमम। एसकेएम सोसियल मिडियामा जुडिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो सोसियल मिडियाको टोली गान्तोक सहरदेखि तकरिबन 110 किलोमिटर टाढो गेजिङ बर्मेक कन्स्टिट्युएन्सी अन्तर्गत रातोमाटे थाङसिङ वार्डमा आइपुगेको छौँ। र आज हाम्रो समक्ष हुनुहुन्छ सिक्किमको प्रथम मिल्कम्यान अफ द इयर अवार्डको पुरस्कार जित्नुहुने श्री पुष्पलाल शर्मा। सर, तपाईँलाई स्वागत छ। एसकेएम सोसियल मिडियाको तर्फबाट म तपाईँलाई बधाई दिन चाहन्छु र यो फार्मको विषयमा अलिकति दर्शकवृन्दलाई केही अवगत गराइदिनुहोस्। नमस्कार। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि गत 14 अक्टोबर 2020 दिन गान्तोक स्थित चिन्तन भवनमा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री पिएस गोलेको बाहुलीबाट मैले मिल्कम्यान अफ द इयर पुरस्कार लिनमा सफल भएको थिएँ। र यसमा सर्वप्रथम म सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले सर लगायत गेजिङ बर्मेक क्षेत्रका क्षेत्र विधायक अथवा सिक्किम सरकारका माननीय मन्त्री कृषि बागवानी एवं पशुपालन मन्त्री श्री लोकनाथ नेपाल सर लगायत सिक्किम मिल्कमा जति पनि कार्यरत हुनुहुन्छ हामीलाई यसरी पुरस्कार दिनमा तपाईँहरूले सफल हुनुभयो। जति पनि कमिटीमा हुनुहुन्छ हामीलाई सेलेक्ट गर्नुको लागि त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एसकेएम दर्पणका टोलीहरू यसरी धेरै टाढोदेखि आएर हाम्रो यस्तो एउटा कुना जग्गाको यो फार्मलाई पनि यसरी आज सोसल मिडियामा राखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो फार्मको बारेमा भन्नुपर्दा चाहिँ यो फार्म चाहिँ फार्मको नाम चाहिँ विश्व विजेता फार्म हो, जुन चाहिँ हामीले 2018 फेब्रुअरीमा हामीले कन्स्ट्रक्सन सुरु गरेको थियौँ। र यो हामीले फर्स्टमा कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ करिब हामीले यो एक आधी किलोमिटर जस्तो बाटो हामीले आफै खनेर हामीले यो फार्म इस्टाब्लिस गरेको हो। त्यसमा अब म के भन्न चाहन्छु भन्दाखेरि आज यो फार्म मेरो नाममा भए तापनि यसमा मसँग मेरो दुईजना दाजुहरू र मेरो सहयोगी दाजु भगीरथ लगायत दुईजना दाजुहरू, एकजना मेरो आफ्नै दाजु गान्तोक निवासी हुनुहुन्छ प्रवीण शर्मा, र अर्को दाजु हुनुहुन्छ पाक्योङ निवासी रमेश छेत्री, उहाँको पाक्योङमा पनि फार्म छ। र उहाँहरूले हामीलाई एकदमै फाइनेन्सियल्ली तपाईँको फिजिकल्ली यहाँनिर आएर यो फार्म इस्टाब्लिस गर्नु र आज म मिल्कम्यान अफ द इयरको अवार्ड सफल हुनुको कारण चाहिँ उहाँहरूकोमा हात छ। उहाँहरूले पनि धेरै नै हामीलाई सहयोग पुर्याउनु भएको छ यो फार्म खोल्नुको लागि। र हामीले यसलाई अब एकदमै यो जुन तपाईँको यो पुरस्कार जुन हामीले पायौँ त्यसले हाम्रो मनोबल धेरै बढाएर लगेको छ कि हामी अब आउने दिनमा चाहिँ हामीले यसले गर्दा चाहिँ हाम्रो जोस जाँगर आज अझै बढेर गएको छ। किन सरकारको तर्फबाट यो एउटा हामीलाई पहिलो र अति नै महत्त्वपूर्ण यो हामीलाई पुरस्कार प्रदान गरिदिनु भएको छ, यसमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि हामीले के सोचेको छौँ भन्दा अब सरकारको यसरी नै हामीप्रति यस्तै हामीलाई सहयोग पुग्यो, सरकारले यसरी नै हामीलाई नजर राखिदिनु भयो भने चाहिँ हामीले यो फार्मलाई चाहिँ हाम्रो त्यसै पनि हाम्रो माननीय क्षेत्र विधायकले यसलाई मोडल भिलेज अगाडिबाटै घोषित गर्नुभएको छ। र हामी यसलाई अब हामी फर्दर यसलाई मोडल फार्म बनाउने यसमा अब हामीले अहिले गाईको गरेको छौँ, बादमा हामीले पोल्ट्री तपाईँको बस्तीको कुखुराहरू त्यहाँदेखि बाख्राहरू लगाएर एकदम यसलाई बढाएर लाने र आउने दिनमा चाहिँ हामीले एकदम यसलाई धेरै ठुलो बढाएर लाने। भगीरथ सर, तपाईँले जब यो फार्म खोल्नुभयो त्यतिखेर तपाईँलाई पूर्व सरकार पूर्व एसटिएफ सरकारले कस्तो प्रकारको सहयोग गर्यो? होइन, हामीले त अब दाजुभाइ हामी फ्यामिली मिलेर चाहिँ अब पहिला त अब जसलाई पनि साह्रो पर्छ हामीले यो बाटोदेखि लिएर आएर चाहिँ हामीले यो फार्महरू बनाउन ओर्नमा हामीलाई बहुत दुःख भयो। गाईहरू ल्याउनु पर्ने, गाडीमा ल्याउनु पर्ने, हिँड्न नसक्ने गाईहरू थियो, तर पनि हामीले चाहिँ कोसिस जारी राख्यौँ। हामीले कहिले पनि हरेस खायौँ र अब पनि हामी हरेस खाँदैनौँ। हामीले पूर्व सरकारबाट हामीले कुनै सहयोग पाएको छैन र हामी आफैले आफ्नो बल जुक्तिले यो काम गरेको हो। र अब त झन् साह्रो सरकारले के अरे प्रति लिटरमा 8 रुपियाँ दिनु हुँदैछ भनेदेखि हामी त सायद मेरो सोचाइमा सिक्किममा यतिको फार्म अर्को ठाउँ नहुन सक्छ। र यसको निम्ति चाहिँ हामी चाहिँ सरकारप्रति एकदमै आभार प्रकट गर्दछौँ।
र दर्शकहरूलाई अवगत गर्न चाहन्छु कि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री पिएस ओली सरले हालैमा दुधको दाम 8 रुपियाँ प्रति लिटर बढाइदिनु भएको छ। यसले ग्वालाहरूमा धेरै जोस र उत्साह छरिएको छ। र यो 8 रुपियाँ प्रति लिटर तपाईँहरूको यो दुधको दाम बढ्दाखेरि तपाईँहरूको मन्थली टर्नओभर, तपाईँहरूको मन्थली रेभेन्यू कति कस्तो खालको छ, अलिकति बताइदिनुहोस्। अब अहिले भन्नुपर्दाखेरि चाहिँ पहिला हामीले यो फार्ममा चाहिँ तपाईँको करिबन 180 लिटरसम्म दुध निकालेको हो म्याक्सिमम। तर अब हामीले जुन अवार्ड थाप्दाखेरि चाहिँ 88.90 लिटर्स भनेर जुन हामीलाई त्यो चाहिँ हाम्रो एक वर्षको एभरेज दुध थियो। किन भन्दाखेरि हामीले लकडाउनको टाइममा बहुत सङ्घर्ष गऱ्यौँ, किनभने तपाईँको कुटी ल्याउनको लागि समस्या भयो, गाडीको समस्या भयो, हाम्रो गाईहरू मऱ्यो। त्यसले गर्दाखेरि अलिकति हाम्रो अहिले फिलहालमा चाहिँ हाम्रो गाईहरू अलिकति घटेको छ, तर दुध पनि हामीले अहिले 40-50 लिटर चाहिँ छ हाम्रो अझै पनि। तर हामी अब यसलाई अझै बढाएर लाने, अब त्यो पहिला हाम्रो 180 लिटर दुध निकाल्दा चाहिँ हाम्रो करिबन 1 लाखदेखि 1.5 लाखसम्म त्यति बेला टर्नओभर थियो। अहिले पनि अब यो तपाईँको 8 रुपियाँ प्रति लिटर जुन हामीलाई सरकारले दिनुभएको छ, यसले त हामीलाई धेरै नै सहयोग पुऱ्याएको छ। किन भन्दाखेरि अब पहिला हामीले 180 लिटर दुध निकाल्दा त हाम्रो त्यति बेला तपाईँको मिनिमम दुधको प्राइस थियो 22-23 रुपियाँ बस्थ्यो, अनि त्यसले गर्दा हामीलाई यसरी एडिसनल पैसा पनि पूर्व सरकारमा हामीलाई थिएन। त्यसले गर्दा हामीलाई त्यति बेला चाहिँ निकै हामीलाई फार्मलाई तपाईँको राख्नको लागि निकै साह्रो पऱ्यो। तर अहिले चाहिँ हामीलाई यो जुन 8 रुपियाँ प्रति लिटरले चाहिँ हामीलाई अलिक निकै नै प्रफिट हुन्छ जस्तो लागिरहेको छ। त्यसले पनि हामीलाई अब 88 लिटरकै हामीले निकाल्दाखेरि पनि करिबन 21,500 रुपियाँ चाहिँ हामीलाई मन्थली टर्नओभर हुँदैछ त्यो 8 रुपियाँ प्रति लिटरले। यो अब एकदमै हाम्रो लागि ठुलो अब उपलब्धि हो सरकारप्रति, हामीलाई हामी एकदमै खुसी छौँ यसमा। अहिले दुधको रेट कतिको छ तपाईँको? अहिले चाहिँ तपाईँको अब मिनिमम तपाईँको नभएको एकदमै कम्ती दुधको पनि तपाईँको 32 रुपियाँ त बस्छै बस्छ। त्यसमा तपाईँको अब यो एडिसनल 8 रुपियाँ थप्दाखेरि त तपाईँको 40 रुपियाँ त एकदमै मिनिमम भयो। त्यो चाहिँ तपाईँको एकदमै पतला दुधको कम्ती फ्याट र कम्ती एसएनएफको पनि त्यति बस्छ। तर अब तपाईँको 50 रुपियाँ त तपाईँको एभरेजमा नर्मल हाम्रो यहाँको फार्मको गाईको दुध पनि 50 रुपियाँ त अहिले पुग्छ त्यो 8 रुपियाँले गर्दाखेरि। र एसकेएम सरकार आएपछि सिक्किममा प्रथमपल्ट पशुधन मेलाको आयोजना भइरहेको छ। तपाईँलाई याद भएकै कुरा हो, लेक्सेपमा हिजो अस्ति नै पशुधन मेलाको भव्य रूपमा आयोजना भयो। र पशुधन मेला तपाईँहरू ग्वालाहरूको लागि है, फार्मर्सहरूको लागि, कृषकहरूको लागि कतिको लाभदायक छ, अलिकति भनिदिनुहोस्। एकदमै लाभदायक छ, किन भन्दाखेरि अब हाम्रो गरिब किसान दाजुभाइहरू अब गाई खोज्नुको निम्ति अब हामी कहाँ कहाँसम्म खर्च गरेर गएर ल्याएर हामीले गाईहरू ल्याउनुपर्छ भनेदेखि आज सरकार आफै लागि परेर राम्रो राम्रो गाईहरू यसरी ल्याएर चाहिँ उहाँहरूले मेला लगाइदिएर चाहिँ यसरी हामीले आफ्नो घरमा गाई ल्याएर चाहिँ यसरी दुधहरू बेच्नु पाउँदा पाउनको निम्ति चाहिँ म सरकारलाई नै धन्यवाद दिन चाहन्छु। एग्रिकल्चर सेक्टर, फार्मिङ सेक्टर, डेरी फार्मिङ सेक्टरमा पर्स्यु गर्नुहुने भावी पिँढीहरूलाई है, हाम्रो फ्युचर जेनेरेसन जो चाहिँ खालि सरकारी जब गभर्मेन्ट जबमा मात्रै डिपेन्ड गर्नु चाहन्छ है, गभर्मेन्ट जब मात्रै खोज्नु चाहन्छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ? अब म उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु होइन, जति पनि पढेर बस्नुभएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले अब सरकारी नोकरी मात्रै नगरेर चाहिँ डेरी पनि तपाईँले एउटा कमर्सियल रूपमा लिनुभयो भने आज त्यसै पनि दुधको दाम एकदमै राम्रो छ, प्रफिट छ यसबाट हामीलाई। र तपाईँले अब पढेर होइन डायरी फार्मिङ खोलेर चाहिँ तपाईँको घाँसै मात्रै काट्नुपर्छ, तपाईँले गोबर सोहोर्नुपर्छ त्यस्तो पनि होइन, किनभने तपाईँले एउटा इम्प्लोइमेन्ट दिनुहोस्। किनभने मैले पनि यहाँनिर मेरो फार्ममा करिबन 5-6 जनालाई इम्प्लोइमेन्ट दिएको छु। र तपाईँले त्यसरी सही तपाईँले म्यानेजमेन्ट गर्नुहोस्, अहिलेको टेक्नोलोजीलाई युज गर्नुहोस्, तपाईँको सबै अहिले टेक्नोलोजीमै छ, पढेको भाइ बहिनीहरूले त आरामसे त्यो टेक्नोलोजीलाई अप्नाउन सक्नुहुन्छ। त्यसो गरेर चाहिँ तपाईँले चाहिँ सही म्यानेजमेन्ट, सही एकाउन्टेबिलिटी, ठिक टाइममा तपाईँले बिहान बेलुका मात्रै तपाईँले त्यसलाई अलिकति गाइड गरिदिनु भयो भने तपाईँले यहाँको लोकल मान्छेलाई पनि तपाईँले इम्प्लोइमेन्ट दिनु सक्नुहुन्छ। प्लस तपाईँले मन्थली तपाईँले जुन सरकारी नोकरीमा तपाईँले सेलेरी पाउनुहुन्छ त्योभन्दा धेरै राम्रो है तपाईँहरूलाई यहाँदेखि उपलब्धि हुनेछ, यो पक्का हो। यसमा पनि अझै तपाईँको यो यसरी नै अब दुधको दाम बढ्दै गयो भने त अब आउने दिनमा त धेरै नै यसबाट मलाई फाइदा छ जस्तो लाग्छ, किनभने मैले पनि एउटा एक्सपिरियन्स गरेको कुरा हो फार्मिङमा। तपाईँलाई यसमा लस चाहिँ छैन। अझै अब सिक्किममा सिक्किम सरकारले जुन यो
गाई को पिसाब र गोबर से जुन त्यो बिक्री हुने जुन अहिले कुरा चल्दैछ त्यो पनि भयो भने त अझै यसमा त एकदमै राम्रो छ भावी पिढी भाई बहिनीहरूले यो गर्नु भयो भने म यही भन्न चाहन्छु उहाँहरूलाई र दुधको दाम 8 रुपैयाँ प्रति लिटर बढेर तपाईँलाई धेरै फाइदा त भइरहेको छ है तपाईँलाई धेरै हेल्प होइन यो डेयरी इन्डस्ट्रीमा जति पनि तपाईँहरू इन्गेज हुनुहुन्छ तपाईँहरूलाई धेरै यो सहयोग भइरहेको छ र अझै तपाईँहरूले डेयरी इन्डस्ट्री सिक्किममा बढाउनुको लागि के सरकारबाट के अपेक्षा राख्नुहुन्छ हामीलाई त यो 8 रुपैयाँ बढेकोले गर्दाखेरि त अब के अरे ग्वालाहरूलाई एकदम फाइदाजनक छ तर पनि अब हामीहरूले यसरी डायरी फार्मिङ गर्नुको निम्ति चाहिँ अब कतिवटा दुःख आइपर्छ त्यति बेला चाहिँ अब हामी चाहिँ के हुन्छ त भन्दाखेरि त अब हाम्रोमा त्यो सबै हुन सक्दैन त्यसकारण चाहिँ हामी सरकारलाई चाहिँ सहयोगको अपेक्षा राख्दै र अर्को कुरा के हुन्छ भनेदेखि चाहिँ हाम्रो फार्म मात्रै नभएर गाउँघरमा अहिले सबै गाई पाल्न यो 8 रुपियाँ जब बढ्यो र दुधको रेट पनि बढेर गयो तबदेखि सबै कृषकहरू पनि गाई पाल्नु एकदम इच्छुकदायक बनेका छन् र यसको निम्ति चाहिँ हाम्रो ठाउँमा चाहिँ अहिलेसम्म स्पेसियल्ली हाम्रोमा भेटनेरी राम्रोसँगले छैन गाईहरू बिमारी हुन्छ यसको निम्ति चाहिँ हामीलाई भरिसके चाहिँ सरकारबाट हामीलाई एउटा डक्टर कम्पाउन्डर सँगको एउटा डिस्पेन्सरी जब कि यहाँ गाई बिमारी भइसक्दा हामीहरूले त्यतिखेर नै तत्कालै हामीहरूले त्यो गाईलाई उपचार गर्न सकौँ भन्दै म सरकारलाई यो विन्ती चाहिँ गर्न चाहन्छु धन्यवाद श्री पुष्पलाल शर्माज्यू र उहाँको सहयोगी भगीरथ शर्माज्यूलाई र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीको सङ्कल्प सिक्किमको प्रत्येक युवा युवतीलाई मागी खाने होइन गरी खाने बनाउने यो सङ्कल्प आज हामीले विस्तृत रूपमा प्र्याक्टिकल रूपमा देखिरहेका छौँ र यति कुरा राख्दै हामी एसकेएम सोसल मिडियाको टोलीबाट उहाँहरूलाई धेरै शुभकामना दिँदै आजको यो इन्टरभ्यू यहीँ क्लोज गर्न चाहन्छु।